नमस्कार आदरणीय दर्शक एवं कृषक साथीहरू, कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई यो मल्चिङ विधिद्वारा गरिएको काउली खेती देख्न सक्नुहुन्छ। झन्डै यो फाँट पुरै परैसम्म नै छ। मैले अलिकता असमर्थ भएँ, यतिखेर अलिक काउली काट्नुपर्ने अलिकता व्यस्तता छ र मौसम पनि त्यस्तै छ, फेरि पानीले बिगार्दा भन्दा म थोरै हतारिरहेको अवस्था हो। तपाईँ देख्न सक्नुहुन्छ यो म आफैलाई पनि खुसी लागेको अवस्था हो। यो फाँटैभरि काउली छ, एकदम राम्रो छ। यो सारेको चाहिँ ठ्याक्कै 50 दिन भएको छ। 50 दिनमा पनि यति राम्रो उत्कृष्ट बन्दाखेरि म आफै पनि खुसी भएको छु। मल्चिङ विधिद्वारा यहाँ काउली लगाइयो, यसमा चाहिँ राम्ररी खनजोत गरिसकेपछि नक्सा तयार पारियो र 70-80 सेन्टिमिटरको चौडा छ। खोल्चा चाहिँ यो हुनु पर्थ्यो 35, तर यो चाहिँ 25-30 सेन्टीको फराकिलो छ, हिँड्न सजिलो होस् भनेर, हावा खेल्न पाओस् बालीको लागि भन्ने हिसाबले, अनि उज्यालो पनि छिरोस् भनेर यसरी तयार पारिएको छ। र नक्सा तयार पारिसकेपछि रासायनिक मल र कुखुराको सुली चाहिँ मजाले छरियो र छरिसकेपछि चाहिँ यसमा अरू कुनै मल खाद छैन, पानी बेला बखतमा चाहिँ सिँचाइ गरियो र यता हल्का बिसादी प्रयोग गर्न ढिला भएको कारणले गर्दाखेरि अलिकता पाल पनि देखिन्छ, किराहरूले चाहिँ अलिकति आक्रमण गरिरहेको अवस्था पनि छ। र समग्रमा भन्नुपर्दा यो बोट हेर्दाखेरि एउटै बोटमा चाहिँ प्रति केजी 1-2-3 केजी फल्ला भन्ने खालको चाहिँ एउटा सङ्केत यहाँ मिलिरहेको अवस्था छ। र मैले तपाईँलाई अघि पनि भने यो मात्रै कुखुराको सुली प्रयोग गर्दा पनि यति राम्रो भएको अवस्था छ, यसको अर्थ गोबर मल प्रयोग गर्नु हुँदैन, गाईबस्तुको मल प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ होइन। हामीले निरन्तर गोबर मल प्रयोगसँगै कुखुराको सुली पनि प्रयोग गर्न चाहिँ पर्छ। यसले चाहिँ राम्रो उत्पादन दिन्छ, यसले चाहिँ पात चाम्रो बनाउने, बोटलाई ओजन मतलब बोटलाई पनि हतपति डढ्न नदिने, अर्को कुरा भनेको ओजनदार पनि र काउलीमा चाहिँ लाइट पनि आएको मैले पाएँ। र समग्रमा भन्नुपर्दा मल्चिङ किन गरियो भन्ने कुराहरू चाहिँ म तपाईँलाई बताउँछु। विगत 4-5 वर्ष यता मैले मल्चिङ गरिरहेको छु र मल्चिङ गर्दाखेरिको फाइदा मैले पटक पटक भनिरहेको छु, फेरि म सर्टकटमा तपाईँलाई बताउँछु। मल्चिङ गर्दाखेरि मुख्य कुरो भनेको चाहिँ झार पटक्कै आउँदैन, फेदमा अलिअलि आउँछ, टिप्दै भयो। झार नआइसकेपछि चाहिँ मल खाद सबै बालीले तरकारी बालीले खान पाउने भयो। अर्को कुरो, झार कम आइसकेपछि रोगका किराहरू पनि लुक्ने सम्भावना कम भयो। र अर्को कुरा म तपाईँलाई बताउँछु, निरन्तर झरी पर्दा पनि यो माल सफेद हुने, मुसलधारे पानी पर्दा पनि यो बोटमा माटो पर्ला, छिटा पर्ला, कुहिएला भन्ने सम्भावना पनि एकदमै न्यून हुने, माल एकदम उत्पादित तरकारीहरू एकदम सफा हुने कुरा रह्यो। अर्को कुरा भनेको ठुलो झरीमा पनि यसमा यो माटो भनौँ न माटो बगाउने कुनै सम्भावना भएन, गर्दा यसले के छ भुछे हुनबाट पनि जोगाउँछ। र समग्रमा भन्नुपर्दा अर्को कुरा, पछिल्लो समयमा केही वर्ष यता चाहिँ झार मार्ने विषादी पनि प्रयोग भइरहेको छ। खोल्चाको झार मार्दाखेरि कम विषादी भए पुग्यो र माटो पनि सुरक्षित रहने भयो। सिँगै ड्याङभरिकै चाहिँ झार मारेर पनि मैले केही वर्ष खेती गरेँ, तर दुःख मेहनत र लगानी पनि त्यत्तिकै प्रशस्त, यो पातापाखुरा दुख्ने स्प्रे गर्दाखेरि झार मार्दाखेरि। अर्को कुरा भनेपछि खुल्लामा माटो पनि बगाउने भयो र मल खाद पनि बगाउने भयो, मल बगाइसकेपछि पटक पटक मल थपिराख्नुपर्ने। अब मैले तपाईँलाई भने यसमा एकपटक प्रयोग गरेको मलले विगतको अनुभव भन्ने हो भने चाहिँ अर्को बाली अकबरै लगाउँछु मैले, हल्का ढिला भएको छ यसपालि, र अर्को बालीलाई पनि खासै मल खाद प्रयोग गर्नु परेन भनेपछि मल्चिङको फाइदा यति धेरै छ। कतिपयले चाहिँ कसरी सिँचाइ गर्ने भनेर सोध्नु भएको थियो, यसको उत्तर पनि मैले दिन भ्याएको छैन, अलि व्यस्त भएर म यतिखेरै बताउँछु। यहाँ किराले अलिक सताइरहेको अवस्था छ यो काउलीमा। यहाँ चाहिँ जुन तपाईँले पाल देख्न सक्नुहुन्छ, यसको जुन फेदमा सानो पाल पारिएको छ, फेदमा चाहिँ हामीले पाइपले चाहिँ फेदमा सुरुमा सिँचाइ गरेँ र पछि चाहिँ यो मोटरले तानेको, खोला छेउबाट तानेको त्यो चाहिँ फोरा दिएर चाहिँ यसरी पुरै पातभरि भिजाइयो र फेरि तर्केर चाहिँ यो फेदमै गएर चाहिँ पानी चाहिँ पुग्छ यसलाई पर्याप्त रूपमा। हप्ता हप्ता दिनमा चाहिँ झरिनु पर्दा हप्ता दिनमा यसलाई चाहिँ पानी पाइपको सहायताले पानी सिँचाइ गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। यो एकदम म आफैलाई पनि खुसी लागेर आज यो छोटो भिडियो प्रस्तुत गरेँ हाम्रो च्यानलमा। चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने फेरि पनि भन्छु म, सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मन पऱ्यो भने सेयर पनि गर्नुहोला। हस् त, नमस्कार।